सायद कमैलाई थाहा होला चुरोटमा 4000 भन्दा धेरै विषालु रसायन हुने गर्दछ। हार्पिकमा प्रयोग हुने एमोनिया, रक्सीमा प्रयोग हुने इथेनोल, किरा मार्ने औषधि डीडीटी, कारको इन्धनमा पाइने कार्बन मोनोक्साइड, ब्याट्रीमा प्रयोग हुने क्यामियन र हाइड्रोजन साइनाइड जस्ता प्राणघातक रसायनहरू चुरोटमा पाइन्छन्। अझ सबैभन्दा खतरनाक लत बसाउने निकोटिन त झन् यसको मुख्य रसायन नै हो। तर के तपाईलाई थाहा छ यही हानिकारक चुरोट जुन सल्काएर पिउनुको सट्टा यदि चपाएर निल्यो भने के हुन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारभर निर्बाध रूपमा प्रयोग हुने चुरोट सल्काएर धुवाका रूपमा पिउनुको सट्टा यदि चपाएर निल्यो भने के हुन्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। केही समय अघि पबमेडमा प्रकाशित एक रिपोर्ट अनुसार एकजना 32 वर्षीय युवकले रक्सीको नशामा 5 वटा चुरोट चपाएर निले। त्यसको केही मिनेटपछि उनको मृत्यु भयो। शताब्दीौंदेखि चुरोट मार्फत निकोटिन पिउने चलन चल्दै आएको भए पनि चुरोट पिएकै कारण कसैको तत्काल मृत्यु भने भएको थिएन। वास्तवमा आविष्कार भएदेखि नै चुरोट निकै विवादास्पद उत्पादन रहँदै आएको छ। अझै भन्नुपर्दा यसको आविष्कारको कथा पनि उत्तिकै रोचक छ। 15औं शताब्दीमा जब क्रिस्टोफर कोलम्बस एसियाको खोजीमा निस्किएका थिए र गल्तीले अमेरिका पुगे, तब उनले त्यहाँ मूल निवासीहरूले पहिलेदेखि नै औषधिका लागि सुर्तीको प्रयोग गर्ने गरेको देखे। त्यहाँबाट फर्किने क्रममा कोलम्बस र उनका साथी रोड्रिगो डे जेरेजले सुर्तीका पात आफूसँगै लिएर स्पेन फर्किए। तर स्पेन फर्किएपछि रोड्रिगो सुर्तीको लतका कारण सार्वजनिक रूपमा नै यसको सेवन गर्न थाले। त्यसलाई त्यहाँको सरकारले अवैध गतिविधिका रूपमा हेर्यो र रोड्रिगोले जेल बस्नु पर्यो। त्यसपछि जब त्यो खबर फ्रान्स, पोर्चुगल जस्ता छिमेकी देशमा पुग्यो, तब फ्रान्सका राजदूत जीन निकोटले ब्राजिलमा रहेको आफ्नो कोलोनी मार्फत सुर्तीको तस्करी गर्न थाले। पछि गएर उनकै नाममा सुर्तीको वैज्ञानिक नाम निकोटिन राखिएको हो। यसरी सुरु भएको सुर्तीको प्रयोग अहिले हेर्दा हेर्दै नशाको रूपमा संसारभर प्रसिद्ध भएको छ। आजभन्दा 150 वर्ष पहिलेदेखि जब निकोटिन चुरोटका रूपमा प्रयोग हुन थाल्यो, त्यसलाई सल्काएर धुवाका रूपमा तान्न थालियो। तर हालसालै जसले यसलाई चपाएर खाने प्रयास गरे, दुर्भाग्य उनले आफ्नो अनुभव कसैलाई बताउनै पाएनन्। मतलब उनले ज्यान गुमाउनु पर्यो। साधारणतया चुरोटमा निकोटिनका साथै 4000 भन्दा पनि धेरै विषालु रसायन हुने गर्दछ, जस्तो कि त्यसमा हार्पिकमा प्रयोग हुने एमोनिया, रक्सीमा प्रयोग हुने इथेनोल, किरा मार्ने औषधि डीडीटी, कारको इन्धनमा पाइने कार्बन मोनोक्साइड, ब्याट्रीमा प्रयोग हुने विषालु क्यामियम र हाइड्रोजन साइनाइड जस्ता रसायन हुन्छ। सबैभन्दा खतरनाक लत बसाउने निकोटिन त हुने नै भयो। चुरोट सल्काएर पिउँदा 90% निकोटिन हावामा उड्ने गर्दछ, तर त्यसलाई चपाएर निल्दा 100% निकोटिन शरीरमा मिल्न पुग्छ। त्यसकारण चुरोट सल्काएर खानुभन्दा सिधै चपाएर निल्नु धेरै नै हानिकारक हुन्छ। हो, हामीलाई के थाहा छ भने चुरोटलाई सधैँ आगोले सल्काएरै धुवाँ पिउने गरिन्छ। तर के होला यदि चुरोटलाई सिधै निल्ने प्रयास गरियो भने? त्यसो त चुरोटलाई सिङ्गै निल्नु त्यति सहज छैन, किनकि यदि तपाईले सिङ्गै चुरोट निल्ने प्रयास गर्नुभयो भने तपाईलाई अत्याधिक खोकी लाग्न सक्छ। त्यसलाई भित्र निल्नुको सट्टा तत्काल तपाईले बाहिर थुक्नुहुनेछ। यसको कारण के हो भने हाम्रो घाँटीमा रहेको युभिलाले चुरोटलाई भित्र जान दिँदैन। युभिलाको काम खास गरी खानालाई नाकमा जानबाट रोक्नु हो। त्यसकारण युभिलालाई चुरोटले छुने बित्तिकै तपाईलाई खोकी लाग्न थाल्दछ र चुरोट बाहिर फ्याँकिन्छ। कुनै तरिकाले तपाईले चुरोट निलिहाल्नुभयो भने पनि घाँटीमा रहेको ग्लोसोफेर्नाइलमा पुग्ने बित्तिकै दिमागमा त्यसको संकेत जान्छ र त्यसले मुखमा रहेका मांसपेशीहरूलाई खोक्ने सूचना पठाउँछ। त्यहाँबाट पनि चुरोट बाहिर नै निस्कने प्रयास गर्नेछ। हाम्रो शरीरले गर्ने यस्ता प्रतिक्रियाका कारण ठाडै चुरोट निल्न निकै कठिन हुन्छ। अब तपाईले यसलाई चपाएर निल्ने प्रयास गर्नुभयो भने पनि निकै कठिन हुन्छ, किनकि सुरुमा तपाईलाई यसको स्वाद नै मन पर्ने छैन। यदि तपाईले चुरोट चपाउनु भयो भने त्यसमा रहेको सुर्ती र फिल्टरमा रहेको चारकोल मुखभरि फैलिनेछ। त्यसमा रहेको निकोटिन नामक ड्रग्स बिस्तारै शरीरमा फैलिन थाल्नेछ। त्यसपछि त्यो निकोटिन भिटामिन B3 बनेर शरीरलाई झुक्याउन थाल्नेछ र हाम्रो शरीरका कोशिकाको विनाश सुरु हुन्छ। यस बाहेक चुरोटमा अन्य 2 वटा शक्तिशाली विषालु पदार्थ पनि हुन्छन्। ती हुन् फर्मलडिहाइड र एमोनिया। यी पदार्थ शरीरमा प्रवेश गर्ने बित्तिकै पाचन प्रणालीको भित्री भागमा रहेका अङ्गहरूलाई असर पुर्याउन थाल्छन्। वास्तवमा चुरोटका उत्पादकहरू शरीरमा निकोटिनको उपभोग बढाउनका लागि एमोनिया प्रयोग गर्ने गर्दछन्।
किनकि एमोनियासँग मिलेर निकोटिनले अझै प्रभावकारी तरिकाले काम गर्न सक्छ। त्यसले शरीरमा रहेको इन्जाइमसँग प्रतिक्रिया जनाएर एक प्रकारको एसिड उत्पन्न गराउँछ। यसलाई फर्मिक एसिड भनिन्छ र त्यो एसिडले विस्तारै शरीरका महत्त्वपूर्ण कोशिकाहरूलाई गलाउन थाल्छ। यो प्रक्रिया लगातार भइरह्यो भने कोशिकाहरू मर्न थाल्छन्, त्यसपछि मुख र घाँटीमा क्यान्सर हुन थाल्छ। यति मात्रै होइन, गर्भवती महिलाको पेटमा पुग्यो भने प्लेसेन्टा निर्माण गर्ने कोशिका अर्थात् टोपोब्लास्टलाई प्रभावित पारेर गर्भावस्थाका लागि आवश्यक हर्मोन उत्पादन अवरुद्ध पार्ने गर्दछ। अर्कोतिर एमोनिया शरीरमा प्रवेश गर्ने बित्तिकै पानीसँग अन्तर्क्रिया गरेर एमोनियम हाइड्रोक्साइड उत्पादन गर्न थाल्छ। यसले पनि फर्मलडिहाइडले जस्तै अङ्गहरूलाई गलाउने काम गर्दछ। त्यही कारण फोक्सोमा हावा सहज रूपमा प्रवेश गर्न पाउँदैन र नकारात्मक दबाव उत्पन्न हुन्छ। त्यसपछि फोक्सोमा पानी भरिन थाल्छ, जसलाई औषधि विज्ञानमा पल्मोनरी इडेमा भनिन्छ। अर्कोतिर निकोटिनले तपाईको शरीरलाई फरक तरिकाले प्रभावित गरिरहेको हुन्छ। त्यति बेलासम्म निकोटिन रगत मार्फत तपाईको दिमागमा पुगिसकेको हुन्छ। दिमागमा पुगेर त्यसले तपाईलाई नशाको आनन्द अनुभूति गराउन थाल्छ। ब्रिटेनमा भएको एक अनुसन्धानमा फरक फरक ड्रग्सलाई 100 पूर्णाङ्कमा नम्बर दिन लगाइएको थियो। उक्त प्रयोगमा दिमागमा असर पुर्याउने सवालमा हेरोइन पछि निकोटिनले सबैभन्दा धेरै नम्बर पाएको थियो। ड्रग्सका कारण हुने मृत्युको विगत 10 वर्षको तथ्याङ्क हेर्ने हो भने सुर्तीबाट हुने मृत्यु अल्कोहल र अन्य प्रतिबन्धित ड्रग्सको भन्दा धेरै माथि छ। यसले अन्य ड्रग्सले झैं ब्रेनमा सिधै असर नगरे पनि क्याफिन जस्ता अन्य उत्तेजकको भेषमा असर पुर्याउने गर्दछ। एसिटाइलकोलिन नामक न्यूरो ट्रान्समिटरले ब्रेनको सहयोगमा मुटुको चाल र श्वास प्रश्वासलाई नियन्त्रण गर्ने गर्दछ। तर समस्या कहाँनेर छ भने यसको संरचना पनि निकोटिनको संरचनासँग धेरै हदसम्म मेल खान्छ। त्यसकारण निकोटिन एसिटाइलकोलिनसँग जोडिन पुग्छ र एसिटाइलकोलिनले जसरी नै मुटुको धड्कन, श्वास प्रश्वास, ब्रेनलाई नियन्त्रण गर्न थाल्छ। त्यसबाट डोपामिन, सेरोटोनिन, एड्रोनोलिन जस्ता पदार्थ उत्पादन हुन थाल्छन् र शरीर नशाको मोडमा पुग्छ। अहिलेसम्म व्याख्या गरिएको यो सम्पूर्ण प्रक्रिया शरीरमा चुरोट मार्फत निकोटिन प्रवेश गरेको केही मिनेटभित्रै भइसक्छ। यही सम्पूर्ण प्रक्रियाका कारण चुरोट पिएपछि शरीरले आनन्दको अनुभूति गर्न थाल्छ, अर्थात् एक प्रकारको नशा लाग्छ। यसको अधिक प्रयोगपछि अङ्गहरू नष्ट हुँदै जान थाल्छन् र अल्जाइमर जस्ता प्राणघातक रोगका लागि बाटो सहज हुन थाल्छ। एउटा अध्ययनमा जब निकोटिन सिधै मानिसको पेटमा पुग्यो तब त्यसले त्यहाँ रहेका मांसपेशीहरूसँग यसरी अन्तर्क्रिया गर्न थाल्यो कि उनलाई मृत्युभन्दा पनि कठिन दुखाइ महसुस भयो। आफ्नै ज्यान लिन खाएको निकोटिन यति पीडादायक भयो कि त्यो सहन नसकेर उनी आफूलाई बचाउन अस्पताल गएका थिए। आत्महत्या गर्नका लागि ती युवाले कन्सन्ट्रेटेड निकोटिन खाएका थिए। तर सबै उनी जस्ता भाग्यमानी हुँदैनन्। हामीले सुरुमै चर्चा गरिसकेका छौं कि रक्सीको नशामा 5 वटा चुरोट चपाएर निल्ने 32 वर्षीय एक युवाले क्षणभरमै ज्यान गुमाउनु परेको थियो। यति बेला तपाईको मनमा लाग्न सक्छ, त्यसो भए केही मानिसहरू सुर्ती सधैँ मुखमा च्यापिरहेकै हुन्छन्, किन उनीहरू मरेनन् त? अब यहाँ तपाईले बुझ्नुपर्ने कुरा के हो भने सुर्ती र गुट्का जस्ता नशालु पदार्थ खाने मानिसहरू न त यसको रस निल्छन् न त छोक्रा नै निल्छन्। त्यसैले यस्ता सुर्ती र गुट्काले सीधा पाचन प्रक्रियामा सहभागी हुन पाउँदैन, जसले गर्दा यसले तत्काल कुनै असर देखाउँदैन। तर पनि यसले मन्द विषको रूपमा भने काम गरिरहेकै हुन्छ। अर्को कुरा, यदि कोही व्यक्तिलाई यो भिडियो वाहियात लाग्यो र परीक्षणको रूपमा प्रयोग गर्न चाह्यो भने सधैँ सुर्ती सेवन गर्ने र पहिलो पटक चुरोटलाई चपाएर निल्ने व्यक्तिमा यसको असर फरक पर्न सक्छ। यी सबै नकारात्मक विषय हुँदाहुँदै पनि निकोटिन अन्य औषधि जस्तै सुरुमा औषधिकै रूपमा आविष्कार गरिएको थियो। अहिले यस्तै नशालु पदार्थ जाइलाजिन प्रयोग गर्न थालिएको छ, जसका कारण मानिसलाई घातक क्षति पुर्याउन सक्छ। वास्तवमा यसलाई एनेस्थेसियाका लागि उत्पादन गरिएको थियो, तर अहिले यसको प्रयोग नशाका रूपमा गर्न थालिएको छ। अमेरिकामा अहिले यसको प्रयोगले गम्भीर समस्या उत्पन्न गराइरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।